के छ तिमी कहाँ गएको बाहिर गएको माथि गएको ल ल खालास नि अनि सगन लाग्छ भाइ बस्नको लागि पनि हामीलाई बर्खामा साह्रै आपत भयो के खोला रातैभरि खोला हेरेर बस्नुपर्ने है हजुर अनि कतिखेर डुबाउने भन्ने चिन्ता डर लाग्ने यिनीहरूले यिनीहरूलाई बचाउने कि भाँडाकुँडा बचाउने कि हजुर एकदम आपत पऱ्यो क्या कतै रुम खोजिदिनु भयो बस्नुहुन्छ त काम पनि गर्ने रुम पनि खोजिदिन्छु म हजुर काम पनि गर्नु होइन अनि रुम पनि खोजिदिन्छु बस्नुहुन्छ त काम गरेर रुम पनि रुममा तर इमान्दार भएर बस्नुपर्छ दाइ होइन त्यो कपडा सेकाइराख्यो बाबुले यही मात्रै हो है कपडा एउटा अरू कपडै छैन तिमीहरू म चाहिँ होइन ल म कपडा किनिदिन्छु ल तिमीहरूलाई कसैले कपडाहरू दिए भने लाउँछन् नि है यो बच्चाहरूले त है लाउँछन् है यो भिडियो हेरेर कसैले कपडाहरू दिन चाहनु भयो भने चाहिँ कपडाहरू दिनु होला है र यहाँको अवस्था एकै नै नाजुक छ र बाहिर एकदम ठुलो पानी परिरहेको छ है खोला यहाँ माथिसम्म आउँदो रहेछ है खोला चाहिँ दाईको दिल बहादुर है नाम मिन मिन बहादुर मिन बहादुर दाईको चाहिँ यो सालीको छोराछोरी हो छोरी कति महिना कति वर्ष भयो रे दाई साढे दुई वर्ष अनि छोरा चाहिँ छ वर्ष है र यो बच्चाहरूको चाहिँ अवस्था एकदम नाजुक छ कपडा सेकाइरहेको छ है सानो बाबुले हेर्न त यस्तो बिजोग छ चलिरहन्छन् होला है चप्पल नै छैन त यिनीहरूको चप्पल त यो पानी चाहिँ कहाँबाट आयो त यो भित्रभित्र यो तबाट राखाएको यो भलको पानी आउँछ ए हजुर भलको पानी आज पनि खुट्टा टाउको ल्याएर पकाउनु भयो हजुर कति दिने रे तिम्रो 5 रुपियाँले के गर्छौ सानो के खान्छौ भन न के खाने भन त म किनिदिन्छु नि ल तिमीलाई हस् हुन्छ तिमीलाई न्यानो न्यानो कपडा चाहियो है दाइ म तपाईँको लागि कोठा नै बुझिदिन्छु होइन अनि सकेसम्म तपाईँको लागि कोठा सँगसँगै काम पनि भयो भने राम्रो नि दाइ काम भयो भने गर्नुहुन्छ नि हेरे है अब दाइ तपाईँ बिहे चाहिँ नगर्ने अब कोही बिहे अब भने जस्तो पाउँदैन आज खालि जडिया मात्रै पाउँछ राम्रो पाउँदैन राम्रो पाए त बिहा गर्ने हो के बिहा गर्ने त सोचमै हुनुहुन्छ तपाईँ अब त्यहाँ त त्यति पाउँदै पाउँदैन ए डर्छ कपडा डर्छ डर्छ त्यो यो बच्चाहरूले चाहिँ यो कपडा भिजेको रहेछ अनि सुकाउँदैछन् यो बच्चाहरूले सानो बच्चाहरूले कसैले चाहिँ कपडाहरू छ खानेकुराहरू छ यो बच्चाहरूको लागि भने केही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला यो बच्चाहरूको अवस्था निकै नै नाजुक छ र यो बच्चाहरूलाई चाहिँ दाइ म कसैलाई एडप्ट गर्न लगाइदिन्छु मलाई अमेरिकाबाट एकजना दिदीले कल गर्नुभएको छ होइन अनि उहाँको मान्छे आउनुहुन्छ अरे होइन हेर्नलाई तपाईँ एकचोटि कुरा गर्नुहोस् होइन अनि त्यसपछि उहाँको मान्छेले तपाईँको यो आफन्त को हुनुहुन्छ अरे सालीको छोराछोरी है उहाँ सालीलाई पनि बोलाउनुहोस् होइन अनि त्यसै एउटा निवेदन गरेर अनि वडाबाट हुन्छ जिल्लाबाट के गर्नुपर्छ प्रोसेसहरू हुन्छ होइन दाइ त्यो
त्यो कानुनी प्रोसेस सबै गरेर चाहिँ इनेहरुलाई एउटा राम्रो वातावरणमा पठाइदिनु न त। मलाई चाहिँ उहाँले धेरै कल गर्नु भएको छ हैन, हिजोदेखि कल गर्नु भा कल मेसेज गर्नु भएको छ। उहाँ पनि यही पोखराकै हुनुहुन्छ रहेछ, अनि उहाँको घर जानु होला के तपाई, उहाँको घर हेर्नु ठिक छ कि छैन, बच्चालाई सुखा हुन्छ कि हुँदैन त्यो हेर्नु हैन। त्यसपछि त अब सक्नुहुन्छ नि पठाउँदा हुन्छ। तपाईलाई के लाग्छ दाइ, पठाउँदा ठिक होला कि नपठाउँदा ठिक होला? पठाउँदै ठिक होला जस्तो लाग्यो मलाई, पठाउँदै ठिक हुन्छ है। किनभने अब म पनि अब काममा जानुपर्छ, यिनीहरूले खाना पकाएर खाउन मैले भ्याउँदिनँ, म पनि अब काममा जानुपर्छ। अब श्रीमती छैन, श्रीमती भएको भए श्रीमतीले पकाएर खानिदिन्थ्यो। अनि अब यिनीहरूको हेरविचार गर्ने मै हो, यिनीहरूले गर्दाखेरि काममा पनि जानु पाउँदिनँ म। अरे अब भएको त नि, यिनीहरूको राम्रो व्यवस्था भयो भने ठिक हुन्छ। तिम्रो नाम के हो? तिम्रो नाम के हो अरे? श्रिया। अनि तिम्रो चाहिँ के हो बाबु? सुशान्त। माटोमा खेलेर आएको तिमी? माटोमा खेलेर आएको हो? यता हेर त मलाई, तिमी माटोमा खेलेर आएको? सबै चप्पल लगाऊ नि त, ल चप्पल लगाऊ त, ल लगाऊ, ल चप्पल लगाऊ। छोरीको चप्पल छैन? एउटा मात्रै छ त, यो पनि भिजेको रहेछ पुरै। यो कपडै छैन है, यिनीहरूको जाडो महिनामा के लाउँछ नि त यिनीहरूले? अनि जाडो महिनामा अब के लाउने? अब पैसा भयो भने किन्न सकिन्छ, समय भयो भने, हजुर समय भएन भने यस्तो केही छैन है दाइ तपाईँकोमा। तपाईँ के जन्म नै यस्तै हो कि के हो दाइ, अलिकति बताउनु न। गरिबीमै हुर्केको हो कि के हो? गरिबीमै हुर्केको हो, बाबा आमा सानैमा बितेर गए मलाई, अनि म दिदी भिनाजी कहाँ सानैबाट बसेको हो। हजुर दिदी भिनाजीले मलाई हुर्काए, त्यही एउटा ठुलो भएपछि अनि काम गर्ने भएपछि अनि बल्ल बिहा गरेको हो। हजुर त्यसपछि अनि अहिलेसम्म अहिले यतिकै थियो, पहिला घर पनि थिएन, केही पनि थिएन, घरबास केही पनि थिएन, अनि पछि बनाएको हो। त्यो सुकुम्बासी हो त यो? हजुर सुकुम्बासी। यो सुकुम्बासी भने सरकारको आज्ञा छैन? छैन छैन है, यहाँ आफै आएर बस्नुभयो है तपाईँहरू? तपाईँलाई कसैले सहयोग गर्न आएन नि दाइ यस्तो अवस्था देखेर? अब रासन पानी त दिन त दिएको थियो यो लकडाउनको बेलामा, अनि ग्यासहरू पनि दिलाइदियो तिनीहरूले, अनि त्यति नै अरू त केही सहयोग गरेन। Thank you.